नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम शनिबार बाहेक साताको 6 दिन यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रममा आज हामी पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश रामशरण महतसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि डाक्टर रामशरण महतलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155410905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सरकारले आज आगामी आर्थिक वर्ष 2076-77 को बजेट संघीय संसदमा प्रस्तुत गर्दैछ। 15 खर्ब हाराहारीको बजेट वाम घोषणा पत्रको वरिपरि रहेर ल्याउने सरकारको तयारी छ। बजेटमा कर्मचारीको तलबका साथै वृद्ध भत्ता बढाउनेदेखि 1/3 रकम प्रदेश र स्थानीय तहलाई विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षको बजेटकै विषयमा केन्द्रित रहेर आज हामी पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर महत, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। सरकारले आज आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्दैछ। कस्तो बजेटको अपेक्षा गर्नुभएको छ तपाईँले? होइन, अपेक्षा गरे अनुसारको बजेट सरकार चाहिँ नि ल्याउँदैन। यो सरकार चाहिँ नि प्रचारमुखी बढी छ, सस्तो लोकप्रियता मुखी बढी छ। देशको दीर्घकालीन हित कसरी हुन्छ, दिगो विकास कसरी हुन्छ, त्यसतर्फ भन्दा चाहिँ नि अल्पकालीन चाहिँ नि त्यो चाहिँ नि लोकप्रियता, सस्ता लोकप्रियता, क्षणिक राजनैतिक लाभतर्फ सरकार बढी उन्मुख देखिन्छ। म त सधैँ भन्छु, सरकार देशको चाहिँ नि सीमित साधनलाई त्यसको अधिकतम उपयोग कसरी गर्ने, सकेसम्म बढी प्रतिफल निकाल्ने गरेर कसरी काम गर्ने, सामाजिक न्यायका कुरा, आर्थिक वृद्धिका कुरा, लगानीको वातावरणका कुरा र सरकारको क्षमता अभिवृद्धि, अब त्यसतर्फ सरकारले चाहिँ नि ध्यान दिनुपर्छ। अब सरकार चाहिँ सकेसम्म ठुलो बजेट कसरी बढाउने, कसरी वितरणवादी चाहिँ नि तपाईँको चाहिँ नि अनुत्पादक क्षेत्रमा चाहिँ नि खर्च बढाउने, वितरणवादी चाहिँ नि कार्यक्रमहरू बढाउने, सस्तो लोकप्रियताका कार्यक्रमहरू बढाउने, त्यसतर्फ सरकारको बढी ध्यान जाने देखिन्छ। तर अब चाहिँ बजेट कसरी आउँछ, आएपछि चाहिँ नि यसको बारेमा स्पष्ट धारणा, यसको बारेमा प्रतिक्रिया त्यस बखतमा। अब यो प्रारम्भिक सङ्केत अनुसार सरकारी लक्ष्यलाई छोडेर वाम घोषणा पत्रको आधारमा चाहिँ बजेट सार्वजनिक हुँदैछ भन्ने समाचारहरू पनि आज सार्वजनिक भएका छन्। अब युवाका नाममा राजनैतिक कार्यक्रम, त्यसै गरी कृषि तथा स्वदेशी उद्योग भन्दै अनुदान लगायतका कार्यक्रमहरूलाई पनि निकै प्राथमिकता दिएका भन्ने कुराहरू पनि आजका पत्रपत्रिकाहरूमा आएका छन्। यसले चाहिँ समग्र बजेटको हिँडाइ अथवा त्यसको कार्यान्वयन पाटो भोलिका दिनमा देखिने समस्या चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? हो न, हेर्नुहोस्, अब अहिले अब सुने अनुसार चाहिँ नि 1500 अरब भन्दा बढीको चाहिँ नि बजेट चाहिँ आउँदैछ भन्ने सुनिन्छ। 1500 को सीमा राखेको थियो अरे, अब वास्तवमा 1500 भन्दा पनि बढीको, 15 खरब भन्दा पनि बढीको ऊ छ चाहिँ नि अहिले अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा 10 खरब पनि खर्च हुने सम्भावना छैन। एकै सालमा 50% को जम्प, त्यो चाहिँ व्यवहारिक हुन सक्ने कुरो हुँदैन। त्यसपछि चाहिँ नि कुरो चाहिँ ठुलो ठुलो गर्ने अनि वास्तवमा चाहिँ नि कार्यान्वयन चाहिँ गर्न नसक्ने सरकारको त्यो क्षमता पनि छैन। आन्तरिक चाहिँ नि ऋण बढाएको छ। नेपालीहरूको भविष्यको चाहिँ नि तपाईँको भावी पुस्तालाई चाहिँ ऋणको बोझ बढाउने, आन्तरिक ऋण बढाउने, बाह्य ऋण बढाउने, अनि त्यसले चाहिँ नि बजेट जबरजस्ती ठुलो बनाउने, जबरजस्ती ठुलो बनाएर विभिन्न प्रकारका भत्ताहरू चाहिँ नि बढाउने अनि अनुत्पादक क्षेत्रमा खर्च बढाउने, यो प्रवृत्ति चाहिँ बिल्कुलै ठिक होइन। अब यो ट्याक्सको कलेक्सन र सर्भिस डेलिभरीको बिचमा जुन समानान्तर दूरी रहेको छैन, एउटा ट्याक्स तिर्ने जनताले पनि मैले तिरेको ट्याक्स कहाँ खर्च भएको छ भनेर देख्न पाउने अवस्था नभइरहेको अवस्थामा ट्याक्स वृद्धि गर्ने अथवा दायरा बढाइरहने अवस्थाले चाहिँ कतिको प्रभाव पार्छ मुलुकको समग्र अर्थतन्त्रमा? हेर्नुहोस्, ट्याक्स तिर्ने जहाँसम्म कुरो छ, नेपाल चाहिँ नि यो जीडीपी को कुल गाँस उत्पादनको अनुपातमा सबैभन्दा बढी कर उठाउने मुलुक नेपाल हो। नेपालमा जीडीपी को झन्डै 24% जति चाहिँ नि जीडीपी को 24% चाहिँ कर वार्षिक रूपमा चाहिँ नि उठ्दै आएको छ। त्यसकारण चाहिँ नि अब खालि करको बोझ मात्रै बढाएर जनतालाई बोझ दिने काम छैन। भएका
करहरू जहाँ चुहावट छन् चुहावट नियन्त्रण गर्न काम गर्ने र चाहिँ नि यो लगानी को वातावरण सिर्जना गर्न कतिपय ठाउँमा चाहिँ अहिले उद्योग धन्दामा अनावश्यक रूपमा चाहिँ नि भन्सार बढाउने ठाउँमा चाहिँ तपाईँको अन्तशुल्क बढाइदिने अनेक अनि हिजोसम्म सिक भएका चाहिँ नि रुग्ण उद्योगहरूलाई कतिपय ऊहरू भ्याट छुट दिएको थियो फिर्ता दिने व्यवस्था गरिएको थियो त्यो पनि अहिले उल्टाएका कारणले गर्दाखेरि चाहिँ नि यो औद्योगिक वातावरण राम्रो बनिराखेका छैन त्यसतर्फ सरकारले ध्यान दिनुपर्छ खालि चाहिँ कर मात्रै उठाउँछु चाहिँ नि अब राजस्वको चाहिँ नि तपाईँ अनुपात मात्रै बढाउँछु भनेर चाहिँ नि यो यसले गर्दाखेरि सर्वसाधारणलाई चाहिँ नि त्यो फाइदा हुँदैन अनि त्यसको उपयोग चाहिँ नि तपाईँले भन्नुभएको ठिक हो उपयोग चाहिँ नि फेरि त्यति ट्रान्सपरेन्ट छैन फजुल खर्चमा बढी सरकारले खर्च गर्दैछ अब अघिल्लो आर्थिक वर्षको बजेटको कुराकानी गर्दा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नै प्रस्तुत गर्नुभएको बजेटमा भ्रष्टाचार न्यूनीकरण गर्ने प्रतिबद्धता मुख्य रूपमा उठाइएको थियो आफै पछि हटेको भनेर चौतर्फी आलोचना पनि भइरहेको छ अब यो वर्षको बजेट कार्यान्वयनमा यो समस्या कतिको देखिन्छ अथवा कतिको चुनौती थपिन्छ भ्रष्टाचारको समस्या अथवा भ्रष्टाचार त अहिले चाहिँ नि अब प्रधानमन्त्री पनि बखतमा भनिरहनुहुन्छ शून्य सहनशीलता भनेर तर चाहिँ सत्ता पक्षकै मान्छेहरू संसदमै बोलिराखेका छन् बाहिर पनि त्यही देखिराखेका छ भ्रष्टाचार त चाहिँ नि जताततै भ्रष्टाचारको कुरो छ हरेक चिजमा कमिसन भने भ्रष्टाचार हो कमिसन भने त व्यापारीले कर तिर्ने गरेर चाहिँ नि सामान बिक्री गरे बापत प्राप्त गर्ने कुरो अनि त्यसलाई चाहिँ नि पारदर्शी ढङ्गबाट घोषणा गर्नुपर्छ उसले कर तिर्छ त्यो कमिसन हो जो कमिसन खायो फलानले भन्छन् त्यो त भ्रष्टाचार गरेको हरेक चिजमा चाहिँ नि ठेक्का पट्टादेखि लिएर हरेक काममा चाहिँ नि अनि कर्मचारीहरू यो चाहिँ यो प्रशासनिक संयन्त्रमा पैसा नदिकन कामै हुँदैन भन्ने व्यापक चर्चा छ अहिले त्यसकारण चाहिँ अहिले जति भ्रष्टाचार अब त्यो चाहिँ नि अहिले तल्लो तहमा पनि स्थानीय तहमा पनि त्यो पुग्न थालेको छ म गाउँमा जाँदाखेरि हालसालै विभिन्न कार्यक्रममा जान्छु अब सिंहदरबारको अधिकार गाउँमा आयो भनेर भन्छन् तर सिंहदरबारमा हुने भ्रष्टाचार अब गाउँमा समेत चाहिँ नि पुग्न थाल्यो भनेर चाहिँ नि जनताहरू त्यस्तो गुनासो गर्दैछ महज्यू जस्तो बजेटको ठुलो हिस्सा चाहिँ साधारण खर्चमा जाँदा आर्थिक वृद्धि दरको लक्ष्य हासिल हुन सक्दैन भनेर बारम्बार भनिरहेको अवस्थामा फेरि पनि त्यही पुनरावृत्ति भएको भनेर सञ्चार माध्यम अथवा आज बिहानका पत्रपत्रिकाहरूले ती कुराहरू पनि उठान गरेका छन् यो अवस्थाले चाहिँ बजेटको कार्यान्वयन पाटो अथवा बजेटको सफलता र असफलतामा कतिको प्रभाव पार्छ त्यो बिल्कुलै ठिक हो धेरै जस्तो चाहिँ वितरणवादी अब यहाँले भन्नुभयो नि वाम गठबन्धनको चाहिँ नि घोषणापत्र अनुसार चाहिँ नि त्यही घोषणापत्र अनुसार बजेट बन्छ त्यो घोषणापत्र चाहिँ उहाँहरूले बाँडेर चाहिँ क्षणिक लोकप्रियताको लागि चाहिँ नि यसलाई बाँड्ने त्यसले गर्दाखेरि राष्ट्रको चाहिँ नि त्यो आर्थिक क्षमता बढ्दैन राष्ट्रको चाहिँ नि त्यो आर्थिक अर्थतन्त्र सबल बन्दैन त्यसले गर्दाखेरि त्यसले अर्थतन्त्रमा सकारात्मक त्यो चाहिँ नि प्रभाव होइन क्षणिक लाभ मात्रै चाहिँ नि त्यसले क्षणिक लाभको लागि मात्रै चाहिँ नि भएका यी कार्यक्रमहरू हुन् यसले अर्थतन्त्रलाई सबल बनाउन मद्दत गर्दैन अब लामो समयदेखि नेपालको जब आर्थिक वर्षको बजेट आउँछ बजेट पछाडि समीक्षा हुने क्रममा शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूमा चाहिँ सरकारी लगानी भएन जुन तरिकाले चाहिँ सरकारले यो क्षेत्रलाई हेर्नुपर्ने हो ती विषयहरूमा सरकारको आँखा गएन भन्ने लगभग धेरै लामो समयदेखि यी गुनासाहरू पनि देखिन्छन् तपाईँ आफै अर्थमन्त्री भइरहँदा पनि यी कुराहरू उठान हुँदै आएका थिए यस्ता गुनासाहरू अझै पनि सम्बोधन हुन सकिरहेको अवस्था छैन भोलिका दिनहरूमा ती विषयहरू पनि उठान होलान् तपाईँ चाहिँ के देख्नुहुन्छ यो अहिलेको आवश्यकता कृषिलाई व्यावसायिकीकरण गर्नुपर्ने स्वास्थ्यलाई चाहिँ अलिकति बजेट बढी विनियोजन गरेर चाहिँ अलिकति सबल बनाउनु पर्ने अवस्थामा सरकार पुग्नुपर्ने हो कि होइन अहिले होइन हेर्नुहोस् त्यसमा मेरो अलिकति चाहिँ मत अलिकति बेग्लै पनि छ शिक्षा स्वास्थ्यमा चाहिँ नि यो बजेट विनियोजन नभएको होइन राम्रो वृद्धि नै भइराखेको छ विगतमा वृद्धि भएको छ अरू मुलुकको तुलनामा अनुपातको रूपमा चाहिँ नि हामीले बढाएकै छौँ तर त्यहाँ भएको विनियोजन भएको कसरी उपयोग भएको छ त्यसको प्रोडक्टिभिटी के छ उत्पादकत्व के छ त्यो पनि विश्लेषण गर्नु पर्यो मूल कुरो चाहिँ नि जुन ढङ्गले चाहिँ नि यो चाहिँ नि बजेट खर्च भइराखेको छ त्यसलाई चाहिँ नि राम्रोसँग दक्षतापूर्ण ढङ्गले खर्च भएको छ कि छैन त्यो पनि हेर्नु पर्यो परिणाममुखी हेर्नु पर्यो खर्च मात्रै बढाएर विकास हुने होइन खर्चको साथसाथै जहाँ खर्च भएको छ
त्यो सही ढङ्गले खर्च भएको छ कि छैन, त्यसको चाहिँ व्यवस्थापन इफिसियन्ट रूपमा चाहिँ दक्षतापूर्ण ढङ्गले व्यवस्थापन भएको छ कि छैन, परिणाम निस्केको छ कि छैन, त्यो पनि हेर्नु पर्यो। शिक्षा स्वास्थ्यमा भएको खर्च पनि व्यवस्थापन राम्रो भइरहेको छैन, त्यसको प्रोडक्टिभ ढङ्गले खर्च भएको छैन, त्यो पनि हेर्नु पर्यो। बजेट मात्रै बढाएर हुने कुरो होइन। अब यहाँ के पनि सुनिन्छ भने अर्को पक्ष यसमा के पनि छ भने नेपालमा पूर्वाधारको चाहिँ अभाव छ। पूर्वाधारमा खास गरेर चाहिँ अब यातायातको सुविधा पुगेको छैन, त्यस्तै गरी विद्युतको सुविधा, खानेपानीका सुविधा, यातायातका सुविधा अथवा चाहिँ पूर्वाधारका सुविधाहरू सबै ठाउँमा नपुगिकन चाहिँ नि अब यो शिक्षामा खर्च बढाएर अथवा स्वास्थ्यमा खर्च बढाएर त्यसको पनि परिणाम निस्कँदैन। हाम्रो त योजना आयोगमा हामी हुँदाखेरि चाहिँ मैले हुँदाखेरि विश्व ब्याङ्कसँग हाम्रो लामो बहस नै थियो। अर्थमन्त्री यो चाहिँ नि तपाईँको योजना आयोग र चाहिँ नि विश्व ब्याङ्कको बिचमा ठुलो मतभेद थियो। उनीहरू चाहिँ नि खालि शिक्षा स्वास्थ्यमा बढी खर्च गर भनेर भन्थे, हामीले भने चाहिँ नि अब पूर्वाधारमा पनि साथसाथै नेपालको प्राथमिकता चाहिँ पूर्वाधारमा हुनु पर्यो। पूर्वाधारमा बढी विकास गरिसकेपछि शिक्षा स्वास्थ्यमा गरिने चाहिँ लगानीको परिणाम पनि चाहिँ प्रतिफल पनि बढी निस्कन थाल्छ, बढी उत्पादनशील हुन थाल्छ। त्यसकारण चाहिँ नि मूल कुरो यो खर्च मात्रै बढेर चाहिँ नि परिणाम निस्कने होइन, खर्चलाई दक्षतापूर्ण चाहिँ इफिसियन्ट ढङ्गबाट प्रयोग भएको छ कि छैन, व्यवस्थापन भएको छ कि छैन, त्यसतर्फ पनि चाहिँ ध्यान दिनु पर्यो। अब यहाँ के पनि देखिन्छ भने जस्तो कृषिको व्यवसायीकरण नगरी समृद्धि सम्भव छैन भनेर नेपालमा विगत लामो समयदेखि बहस पनि उठ्दै गएको छ। तर कृषिमा विनियोजन भएको बजेटको अधिकांश हिस्सा चाहिँ कृषि मन्त्रालयले खर्च गर्छ, तर कृषककोमा पुग्दैन। माथिकै निकायहरूले चाहिँ त्यो पैसा अथवा त्यो रकम सक्छन् भन्ने आरोप पनि लागिरहेको अवस्थामा त्यसलाई प्रभावकारी बनाउनका लागि अथवा त्यसलाई चाहिँ कृषकहरूसम्म पुर्याउनका लागि सरकारी संयन्त्र जुन किसिमले चाहिँ अहिले असफल भइरहेको छ, यस्ता विषयहरूमा चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था हो कि होइन? अहिले हेर्नु, बिल्कुलै कृषिलाई व्यवसायीकरण गर्न पनि हेर्नुहोस्, हाम्रै समयमा हामीले कृषिको दीर्घकालीन योजना बनायौँ, एग्रिकल्चर पर्सपेक्टिभ प्लान बनायौँ। उनीहरूले कृषिको व्यवसायीकरणको लागि 5-6वटा कुरालाई चाहिँ मूलभूत आधार राख्नुपर्छ भनेको छन्। यातायातको विकास, विद्युतीकरण, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ R&D, त्यो रिसर्च एन्ड डेभलपमेन्ट, इरिगेसन, विभिन्न प्रकारले त्यसले गर्दाखेरि चाहिँ नि कृषिको व्यवसायीकरणलाई त्यसले मद्दत गर्छ। अहिले कृषि क्षेत्रमा चाहिँ नि बजेट नबढाएको होइन, कृषि क्षेत्रमा पनि बजेट बढेको छ, तर त्यहाँ दुरुपयोग, भयङ्कर दुरुपयोग भएको छ। अहिले चाहिँ कृषकहरूलाई अनुदान दिने भनेर विभिन्न स्किमहरू चाहिँ छन् हेर्नुहोस्, तर ती अनुदान दिँदाखेरि यस्तो दुरुपयोग भएको छ, चाहिँ यस्तो भ्रष्टाचार छ भन्छन् जसले फलानलाई चाहिँ अनुदान दिएको छ, फलानाले जसले कृषिमा राम्रोसँग व्यवसायीकरण गरेको छ कि छैन। त्यसकारण मैले अघि नै पनि भने यो मूल कुरो चाहिँ बजेट मात्रै राखेर यो चाहिँ कुनै कार्यक्रम मात्रै राखेर चाहिँ हुने होइन, त्यसको उपयोग कसरी भइरहेको छ त्यसलाई ध्यान दिनु पर्यो। र अर्को कुरो कृषि क्षेत्रको चाहिँ व्यापक सम्भावना छ नेपालमा, खास गरेर चाहिँ हाम्रो जो भौगोलिक विविधता छ, इकोलोजिकल जो डाइभर्सिटी छ नेपालमा, त्यसले हरेक प्रकारका कृषि उत्पादन चाहिँ सम्भव छ, जसलाई हामीले उपयोग गर्न सकेको छैनौँ। त्यसको लागि वैदेशिक हामीलाई चाहिँ नि एउटा प्रविधि पनि चाहिन्छ, वैदेशिक नलेज पनि चाहिन्छ, लगानी पनि चाहिन्छ। खास गरेर चाहिँ नि यो एरोमेटिक प्लान्ट्समा, हर्बल प्लान्ट्समा चाहिँ नि त्यो अन्तर्राष्ट्रिय बजारमा पनि हामी जान सक्ने अवस्था छ। तर अहिले चाहिँ नि भर्खरै एउटा चाहिँ नि यो विदेशी लगानी प्रविधि हस्तान्तरण ऐन पास भयो, त्यसमा कृषिमा चाहिँ नि विदेशी लगानी ल्याउनै हुन्न भनेर प्रतिबन्ध लागेको छ भनेर भन्छन्। त्यसकारण यस्ता खालका चाहिँ नि अलिकति नीतिहरूले पनि यो कृषिको व्यवसायीकरणलाई मद्दत गरेको छैन। अब यो बजेटको सफल कार्यान्वयनका लागि चाहिँ यो विज्ञहरू अथवा सरकारी कर्मचारीहरूको भूमिका पनि उत्तिकै रहन्छ भन्ने विगत लामो समयदेखि ती कुराहरू देखिरहेको छ। यो एफिसियन्सी म्यानेजमेन्टको भूमिकाले पनि यो बजेटहरू असफल हुँदै गएको अथवा बजेटहरू त्यत्तिकै आउँछन् जान्छन् भने जस्तो भएको हो? त्यो बिल्कुल ठिक भन्नुभयो। किनभने चाहिँ आखिर व्यवस्थापन कसले गरिरहेको छ, चाहे चाहिँ ती राजनैतिक नेतृत्व गर्ने व्यक्तिहरू हुन्, मन्त्रालयको नेतृत्व गर्ने मन्त्रीहरू हुन्, त्यस्तै गरेर त्यहाँ भएका कर्मचारीहरू हुन्, ती कति दक्ष छन्, ती कति अनुभव छ, कति दक्षता छ, कति इमान्दारिता छ, कति सही दृष्टिकोण छ, कति मेहनत गर्छन्, त्यसमा पनि भर पर्छ। हेर्नुहोस्, अल्टिमेटली चाहिँ नि के भने विकास गर्ने भनेको, नेतृत्व गर्ने भनेको, व्यवस्थापन गर्ने भनेको जनशक्ति नै हो।
जनशक्ति गतिलो नभइकन चाहिँ नि तपाईँको व्यवस्थापन राम्रो हुँदैन, त्यसको परिणाम पनि राम्रो निस्कँदैन। तर नेपालमा चाहिँ अत्यधिक राजनीतिकरण, योग्यतासँग चाहिँ नि तपाईँको उसको जिम्मेवारी सम्बन्धित नै छैन। आफ्नो मान्छे छ कि छैन, आफूले भने मान्ने मान्छे छ कि छैन, त्यही ढङ्गले चाहिँ नि अहिले प्रशासन संयन्त्रमा अत्यधिक राजनीतिकरण का कारणले गर्दाखेरि पनि चाहिँ नि योग्यता र चाहिँ नि उसको जिम्मेवारी सँग मेलमिलाप देखिएको छैन र परिणाम पनि देखिएको छैन। भ्रष्टाचार ज्यादा भएको कारण त्यो पनि हो। अब तपाईँ त विगत लामो समयदेखि यी समस्याहरू झेल्दै पनि आउनु भएको छ। मानसिकता र हाम्रो अनुशासन नै बजेटको सफल कार्यान्वयनको बाधक हो भनेर केहीले भनिरहेको अवस्था पनि छ। अहिले पनि त्यही विषयहरू अथवा तिनै म्यानेजमेन्टका कुराहरू आउँछन्, किनभने ती परिवर्तन हुने तत्काल अवस्था पनि छैन। कतिको चुनौती देख्नुहुन्छ यी विषयहरूलाई चिरेर अगाडि बढ्नका लागि? बिल्कुल ठिक भन्नुभयो। मेरो त जहिले पनि चाहिँ नि म भन्छु यो वित्तीय अनुशासन, अर्थमन्त्री भनेको वित्तीय अनुशासन ध्यानमा राख्नुपर्छ। सस्ता कुरा र सस्ता लोकप्रियता माने क्षणिक लोकप्रियताको लागि काम गर्ने होइन। सरकार पनि अनुशासनमा बस्नुपर्छ। एउटा वर्क कल्चर, वर्क डिसिप्लिन, कामको चाहिँ नि तपाईँको एउटा काम पनि अनुशासनभित्र बसेर बस्नुपर्छ र वित्तीय क्षेत्रमा पनि अनुशासनभित्र बसेर बस्नुपर्छ। त्यो कुरो चाहिँ नि नेतृत्वदेखि नै हरेक क्षेत्रमा त्यही ढङ्गको अनुशासन कायम गर्ने अनि उत्पादकत्वको कल्चर, उत्पादनशील एउटा चाहिँ नि संस्कृति बसाल्ने, काम गर्ने संस्कृति बसाल्ने, परिणाम निकाल्ने संस्कृति बसाल्ने एउटा चाहिँ नि त्यो प्रवृत्ति र त्यो संस्कृतिको विकास जरुरत पर्छ। सुशासन भनेको त्यही हो, प्रभावकारी शासन र सुशासन भनेको त्यही हो। अब सरकारको नीतिलाई चाहिँ एउटा व्यवहारिक कार्यान्वयनमा ल्याउने एउटा पाटोको रूपमा पनि बजेटलाई लिन्छ, तर पछिल्लो जेनेरेसनलाई आशा जगाएर नेपालमै के हुन्छ भन्ने अनुभव गराउन त पक्कै पनि अघिल्लो वर्षको आर्थिक वर्षको बजेटले पनि सकेन होला। अझ बजेट आइसकेपछि त डराउनु पर्ने अवस्था छ। महँगी कति बढ्छ अथवा कति सामानहरूको मूल्य कसरी बढ्छ भन्ने विषयमा चाहिँ जनताहरू डराउनु पर्ने अवस्थामा आइसकेको छ। यसलाई नियन्त्रण गर्न अथवा यो एउटा पिढीलाई चाहिँ आशा जगाउनका लागि गर्नुपर्ने दायित्वबाट सरकार अथवा वर्तमान सत्ताको नेतृत्वकर्ता दलहरू कसरी अघि बढिरहेका छन्, त्यसमा पर्याप्त उनीहरूले ध्यान दिएको पाउनु भएको छ तपाईँले? अब यहाँ चाहिँ अहिलेको संस्कृति त चाहिँ भने कामभन्दा कुरो मात्रै बढी गर्ने, काम होइन कुरो बढी गर्ने। हाम्रो प्रशासनिक दक्षता कसरी बढाउने, कामलाई परिणाममुखी कति बन्ने, अनि प्रशासन संयन्त्र कति चाहिँ नि बलियो बनाउने र हाम्रो काम गर्ने क्षमता, काम गर्ने प्रशासन संयन्त्र कति बलियो बनाउने। अब ठुल्ठुलो लक्ष्य चाहिँ ठुल्ठुलो राख्ने। हाम्रो त टार्गेट सेटिङ गर्न त सजिलो छ, यति गर्छु र यति गर्छु म चाहिँ नि दोहोरो अङ्कको विकास गर्ने चाहिँ नि गएकै बजेटमा सुन्नु न यहाँ चाहिँ नि मेलाम्ची आयोजना पनि सम्पन्न भइसक्छ, अपर चाहिँ नि यो तामाकोशी योजना पनि सम्पन्न हुन्छ, अनि चाहिँ नि भैरवा इन्टरनेसनल एयरपोर्ट पनि कार्यान्वयनमा आइसक्छ, लगायतका अनेक कुराहरू गरिएका छन् जुन अहिले कुरो केही पनि भएको छैन। त्यसकारण कार्यान्वयन क्षमतातिर ध्यान दिनु पर्यो, कार्यान्वयनतिर ध्यान दिनु पर्यो। यो भाषण गर्ने र प्रचारबाजी मात्रै गर्ने होइन। अहिलेको दुर्भाग्यपूर्ण कल्चर चाहिँ के भने केवल प्रचारमुखी गर्ने, उडन्ते कुराहरू गर्ने। रेल र चाहिँ नि अब आवश्यकता छ, अहिले चाहिँ नि यातायातको यत्रो चाहिँ नि समस्या छ। हाम्रो लगानी वृद्धि गर्नको लागि चाहिँ उत्पादन वृद्धि गर्नको लागि एउटा चाहिँ कन्स्ट्रेन्ट भनेको, एउटा बाधा भनेको चाहिँ नि सडक यातायातको चाहिँ नि क्वालिटी अफ इन्फ्रास्ट्रक्चर, पूर्वाधारको क्वालिटी सुधार गर्नुपर्ने हो। तर सरकारको ध्यान चाहिँ नि अब रेल र चाहिँ नि पानी जहाजतर्फ छ। भएका पूर्वाधारहरूलाई कसरी सुधार गर्नेतर्फ चाहिँ नि त्यसलाई प्राथमिकता दिनुपर्ने, त्यतातिर ध्यान दिएको छैन। त्यसमा कुरो होइन कामतिर ध्यान दिनु पर्यो। हामीलाई धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, म यहाँबाट संक्षिप्त जवाबको अपेक्षा गर्छु। इटहरी सुनसरीबाट गोविन्द दङ्गाले सोध्नु भएको छ, यस बजेटमा युवाका कार्यक्रमलाई कस्तो तरिकाले ल्याउनु पर्ने हो, कस्तो हुन सक्ने तपाईँको अनुमान छ? युवालाई कार्यक्रम भने प्रोत्साहित, जसले काम गर्छ, जसले नयाँ किसिमका व्यवसाय गर्छ त्यसलाई चाहिँ नि प्रोत्साहित गर्न, सम्भावना नभएको होइन, काम गर्ने काममा उत्साहित गर्नु पर्यो। हेर्नुहोस् नेपालमा पनि रोजगारीका सम्भावना नभएका होइनन्। यहाँ 10औं लाख चाहिँ यदि विदेशीहरू नेपालमा काम गरिराखेका छन्। त्यसकारण नेपाली युवाहरूलाई पनि देशभित्रै बसेर काम गर्छु,
कृषि को व्यवसायमा जान्छु, अरू व्यवसायिकतिर जान्छु, अनि कृषिका सम्भावनाहरू छन्, उद्योग धन्दामा पनि काम गर्छु। त्यसकारण जसले अलिकति नयाँ किसिमको व्यवसाय गर्न चाहन्छ त्यसलाई सस्तोमा चाहिँ नि ऋण दिने, स्किल डेभलप गर्ने, धेरै जस्तो चाहिँ नि सरकारले चाहिँ नि उसलाई स्किल सिप र ज्ञान विकास गर्ने, नयाँ कामको लागि, नयाँ प्रविधिको लागि, अनि त्यसलाई सरकारले चाहिँ नि उत्साह दिने। यति पैसा दिन्छु भन्ने होइन। उसले व्यवसाय केही काम गर्न चाहन्छ भने अब ब्याज, न्यूनतम ब्याजमा अथवा चाहिँ नि कतिपय चाहिँ ब्याज नै नलिकन पनि कतिपय ठाउँमा यस्ता खालका काममा चाहिँ नि प्रवृत्ति गराउनुपर्छ। काम गर्ने मान्छेलाई प्रोत्साहित गराउनुपर्छ र व्यवसाय गर्ने मान्छेलाई प्रोत्साहित गर्नुपर्छ। केही परिणाम निकाल्ने मान्छेलाई सरकारले प्रोत्साहन गर्नुपर्छ। सिनामङ्गलबाट छविरमण अधिकारीले सोध्नु भएको छ, सबैभन्दा बढी अर्थमन्त्री बन्ने तपाईँ पनि यस्तै आलोचित बनिरहनु भएको थियो। तपाईँले बजेट पेश गर्दा अहिले पनि त्यही दोहोरिएको मात्र हो। नेता कर्मचारी र आसेपासेको पेट भर्ने बजेट कहिले जनतामुखी हुन्छ होला नेपालमा भनेर उहाँको जिज्ञासा। हेर्नुहोस्, उहाँले पनि राम्रोसँग बुझ्नु पर्यो। मैले जति पनि बजेट पेश गरेको छु यस्ता हल्ला खल्ला र प्रचारमुखी होइन, मैले परिणाममुखी बजेट पेश गरेको छु। हामीले ल्याएकै नीतिले गर्दाखेरि चाहिँ तपाईँको अहिले राष्ट्रको ढुकुटी कति बढेको छ। त्यस बखतमा चाहिँ हामीले पहिलो बजेट पेश गर्दाखेरि म पटक भन्दै गर्छु 12 अरबको राजस्व उठ्थ्यो, अहिले 900 अरब र चाहिँ 1000 अरबको राजस्वको कुरो हुन थालिसकेको छ। त्यस कारण चाहिँ राज्यको ढुकुटी, अर्थमन्त्रीको काम भनेको चाहिँ नि राज्यको ढुकुटी कसरी बलियो बनाउने, कसरी यसको बजेटको व्यवस्थापन गर्ने, त्यही समयमा ल्याएका चाहिँ नि नीतिले गर्दाखेरि पूर्वाधारको चाहिँ नि कुन अवस्था थियो नेपालमा, पूर्वाधारको अवस्था, सडकको अवस्था कस्तो थियो, विद्युतको अवस्था कस्तो थियो, खानेपानीको अवस्था कस्तो थियो, अहिले कति माथि पुगेको छ, शिक्षा स्वास्थ्यमा कति प्रगति भएको छ। त्यसकारण चाहिँ नि मैले ल्याएको बजेटमा यस्ता फजुल खर्च गर्ने, अनुत्पादक खर्च गर्ने, दुरुपयोग हुने खालको चाहिँ नि मैले कदापि गरेको छैन। र अहिले जे जति यो विपरीत परिस्थितिमा पनि, यस्तो राजनीतिक अस्थिरताको स्थितिमा, लामो समयको द्वन्द्वको स्थितिमा पनि देशले जे जति प्रगति गर्न सक्यो त्यो हामीले ल्याएका बजेटका कारणले गर्दाखेरि हो, जसलाई अन्तर्राष्ट्रिय समुदायले गरेका विभिन्न अध्ययन, विभिन्न रिपोर्टहरूमा समेत प्रशंसा भएको छ। यो कुरोलाई राम्रोसँग बुझ्नु पर्यो। तर राजनीतिमा भएका मान्छेलाई चाहिँ एकचोटि आलोचक त जहिले पनि हुने गर्छन्। मलाई पनि आलोचना गर्ने हुन्छन्, राम्रो काम गर्नेलाई पनि आलोचना गर्ने हुन्छन्। अब त्यस कारण चाहिँ कसैले आलोचना गर्दै भन्दैमा त्यसैमा लहलहीमा लागेर यसो भएछ भनेर भन्ने होइन। सुनसरीबाटै श्याम खतिवडाले पनि सोध्नु भएको छ, सांसदलाई रकम, कर्मचारीको तलब, वृद्ध भत्ता वितरणले बजेटमाथिको वित्तीय अनुशासन कायम गर्न सकिन्छ र? वित्तीय अनुशासन कायम गर्न सकिँदैन। अब यो मैले त पटक भनेको छु। पहिला अब यो चाहिँ के भने अहिलेको संविधानले स्थानीय क्षेत्रको विकासको सम्पूर्ण जिम्मा चाहिँ स्थानीय सरकारलाई दिएको छ। अनि त्योभन्दा माथिकोलाई प्रदेश सरकारलाई दिएको छ, केन्द्रीय सरकारलाई दिएको छ। सांसदहरूलाई चाहिँ बजेट चाहिँ छुट्टै दिएर उनीहरूले छुट्टै कार्यक्रम घोषणा गर्ने चाहिँ यो संसारमा कहीँ पनि यस्तो व्यवस्था हुँदैन संसदीय व्यवस्थामा। र हाम्रो संविधानले त प्रतिबन्धै लागिसकेको छ। हिजोको अवस्थामा अलिअलि चाहिँ सांसदलाई केही बजेट दिन्थ्यो, हामी हुँदाखेरि चाहिँ थोरै दिन्थ्यो। त्यो किनभने त्यस बखतमा निर्वाचित प्रतिनिधि भनेको सांसद बाहेक अर्को कोही पनि थिएन। इलेक्टेड इन्स्टिट्युसन भनेको, जनताको म्यान्डेट लिएको इन्स्टिट्युसन भनेको पार्लियामेन्ट र पार्लियामेन्टेरियन्स मात्रै थिए। तर अहिले त्यस्तो अवस्था छैन। अहिले चाहिँ स्थानीय चाहिँ सरकार नै भएको हुनाले चाहिँ अब सांसदलाई छुट्टै बजेट दिएर कार्यक्रम बनाउने भन्ने त्यो चाहिँ अहिलेको संविधानको विपरीत पनि हो, त्यसको जनमतको चाहिँ विपरीत पनि हो। र अनेक यो भत्ता बाँड्छु र ऊ भत्ता बाँड्छु, जो असहाय छ, अपाङ्ग छ, जसको आम्दानीका स्रोत छैनन्, गरिबीको रेखामुनि छन्, त्यस्तालाई राज्यले संरक्षण पनि गर्नुपर्छ, विभिन्न प्रकारको सुविधा रकम पनि दिनुपर्छ। तर चाहिँ यो बाँड्छु र ऊ बाँड्छु भनेर सस्ता प्रचार मात्रै गरेर चाहिँ अनि त्यसले देशको विकास हुँदैन। यज्ञराज पराजुलीले मैतीदेवीबाट सोध्नु भएको छ, विकासको नाममा सडक खनेर जनतालाई सुकुम्बासी बन्ने स्थितिमा पुगिसकेको छ। यसरी कस्तो विकास र व्यवस्थाको परिकल्पना गरिरहेको हो सरकारले? होइन, हेर्नुहोस्, नेपालमा विश्वमा चाहिँ विकासोन्मुख मुलुकहरूमा पनि सबैभन्दा कम यातायातको सुविधा भएको मुलुक हाम्रो हो। हाम्रो विकासको बाधक पनि यातायातको अभाव हो। त्यसकारण यातायातको विकास गर्दा जनता सुकुम्बासी हुने कुरो छैन।
तर उसको चाहिँ नि जग्गा जमिन चाहिँ नि ऊ भएको छ भने चाहिँ त्यसलाई सरकारले क्षतिपूर्ति दिनुपर्ने हो र यातायातको विकास गरेर जनता सुकुमवासी भयो भन्ने चाहिँ नि मैले बुझेको छैन। यो कुन सन्दर्भमा यहाँले भन्नुभएको हो म यो बारेमा भन्न सक्दिनँ। हवस् त डाक्टर महत, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हस्, मेरो पनि धन्यवाद यहाँलाई। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतसँग आज संसदमा प्रस्तुत हुने बजेटका विषयमा केन्द्रित रहेर छलफल गर्यौं। समय अभावका कारणले गर्दा हामीले शिवरामले सिराहाबाट, त्यसै गरी धनराज गौतमले भैरहवाबाट सोध्नु भएको प्रश्न राख्न सकेनौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र दीपक सापकोटा र म प्रकाश पाठक बिदा हुन्छौँ। नमस्कार।